राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म बिनु शर्मा। सुरुमा हेडलाइन्स न्यूज। उम्मेदवारी फिर्ताको समय सकियो, 4 बजेपछि उम्मेदवारलाई चुनाव चिन्ह दिने। डेंगुको प्रकोप पहाडी जिल्लामा घट्दै, तराईका जिल्लामा भने प्रकोप बढ्दै, अझै 1.5 महिनासम्म डेंगुको जोखिम कायमै। सवारी धनी तथा चालकलाई आफ्नो सवारी साधनको अवस्था दुरुस्त बनाएर मात्र चलाउन ट्राफिक प्रहरीको अनुरोध। अनुरोधको अवज्ञा गरे कारवाही गर्ने चेतावनी। चीनका ठूला शहरहरूमा फेरि बढ्यो कोरोना संक्रमण, विद्यालय मनोरञ्जन स्थल र पर्यटक केन्द्रहरू बन्द। र नवराष्ट्र खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित, प्रदेश 118 रनले पराजित। अब न्यूज विस्तारमा सुरु गरौँ निर्वाचन आयोगको प्रसङ्गबाट। आसन्न प्रतिसभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेदवारले नाम फिर्ता लिने समय सकिएको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेद्वार र निजको निर्वाचन प्रतिनिधिले नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको थियो। उम्मेदवारी दिएका उम्मेदवारले नाम फिर्ता लिने समय 1 बजेसम्म तोकिएको थियो। विभिन्न ठाउँबाट उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्। काठमाडौँ 4 मा प्रतिनिधिसभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका अरुण श्रेष्ठले नाम फिर्ता लिएका छन्। त्यस्तै चितवन क्षेत्र नम्बर 3 मा नेकपा एमाले आफ्नो उम्मेदवारी फिर्ता लिएर सत्तारूढ गठबन्धनबाट बागी बनेका उम्मेद्वारलाई समर्थन गरेको छ। एमाले रामप्रसाद नेउपानेको उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका दिनेश कोइरालालाई समर्थन गरेको छ। बुधबार अपराह 4 देखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधिसभातर्फ 2,291 पुरुष र 235 महिला सहित 2,526 जनाको उम्मेदवारी परेको छ। त्यस्तै प्रदेशसभातर्फ 3,178 पुरुष, 297 महिला र 100 अन्य गरी 3,476 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आइतबार उम्मेदवारको मनोनयन पत्र दर्ता भएको थियो। सोही दिन बेलुका आयोगले मनोनयन पत्र दर्ता भएको उम्मेदवारको सूची प्रकाशन गरेको थियो। आगामी निर्वाचनका लागि देशभरबाट 1,15,000 म्यादी प्रहरी छनौट भएका छन्। 40 दिनको कार्यविधि तोकेर प्रहरी प्रधान कार्यालयले भदौ 30 देखि असोज 6 सम्म आवेदन खुल्ला गरेकोमा आइतबार 77 वटै जिल्ला प्रहरी कार्यालयबाट अन्तिम नतिजा प्रकाशन गरिएको हो। सबैभन्दा बढी मधेस प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा म्यादी भर्ना भएका छन्। माघभन्दा आवेदन दिनेको सङ्ख्या दोब्बर बढी भएकाले छनौटबाट 1,17,088 जना बाहिरिएका छन्। पूर्व म्यादी, पूर्व सुरक्षाकर्मी, विदेशी सुरक्षा निकायमा खटिएकाहरूलाई छनौटको प्राथमिकतामा राखिएको थियो। मङ्सिर 4 मा प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन सुरक्षाका लागि सेना प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी खटिँदैछन्। छनौट भएका म्यादीलाई असोज 30 देखि कार्तिक 8 सम्म प्रहरीबाट निर्वाचन सुरक्षा तालिम गराएर त्यसको भोलिपल्टबाट फिल्डमा खटाइने तयारी छ। 40 दिनको कार्यविधि तोकेर तलब, भत्ता, राशन, पोसाक बापत 1,50,160 रुपियाँ म्यादीलाई उपलब्ध गराइनेछ। त्यसमध्ये 40 दिनको तलब बापत 34,760, पोसाक बापत 6,000, राशन बापत 7,200, हिमाली भेगमा खटिनेलाई ज्याकेट किन्न थप 1,000, यातायात खर्च बापत एकपटकका लागि 1,000 रुपियाँ दिइने जनाइएको छ। डेङ्गुको प्रकोप पहाडी जिल्लामा घट्दै गएको छ, तराईका जिल्लामा भने प्रकोप बढ्दै गएको छ।
पहाड़ी र हिमाली जिल्लामा क्रमशः डेंगू संक्रमित घट्दै गए पनि तराई का जिल्लामा प्रकोप बढ्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा का पूर्व प्रमुख बाबुराम मरासिनी को भनाई छ। काठमाडौँ उपत्यका सहित देशभर पानी पर्ने रोकिने र फेरि पानी पर्ने गरिरहेकाले डेंगू संक्रमित बढ्ने गरेको पाइएको छ। डेंगू को प्रकोप करिब डेढ़ महीनासम्म रहिरहने इडिसिडीले जनाएको छ। सरकारले जाडो मौसम सुरु भएपछि केस घट्ने भन्दै डेंगू सार्ने लामखुट्टेको लार्भालाई नष्ट गर्ने तथा जनचेतनामूलक अभियान सञ्चालनमा चुक्दा साउन महिना यता 44 जनाको ज्यान गएको छ। हालसम्म 76 जिल्लामा डेंगू फैलिएको छ। गएको साउन महिनादेखि 33,975 डेंगूको केस पुष्टि भएको छ भने 44 जनाको मृत्यु भएको छ। असोज महिनामा मात्रै 23,000 भन्दा बढीमा डेंगू संक्रमण भएको पाइएको छ। यस्तै संक्रमणको कारण 33 जनाको मृत्यु भएको छ। सरकारले डेंगूले प्रकोपको रूपमा लिएको 3 महिना बितिसक्दा समेत कुन सरोटाइपको डेंगू देखियो भनेर वर्गीकरण भने गर्न सकेको छैन। हाल डेंगूलाई 1, 2, 3 र 4 गरी 4 सेरोटाइपमा वर्गीकरण गरिन्छ। इडिसिडीको आँकडा अनुसार सबैभन्दा धेरै संक्रमित रहेको 10 जिल्लामध्ये 6 जिल्ला बागमती प्रदेशमा छन्। सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 11,467 वटा केस पुष्टि भएको छ। यसपछि क्रमशः ललितपुरमा 8,015, मकवानपुरमा 3,382, भक्तपुरमा 2,008, दाङमा 1,875, चितवनमा 1,179, रूपन्देहीमा 871, धादिङमा 638, सुर्खेतमा 469 र कैलालीमा 417 केस देखिएको छ। यस्तै प्रदेश नम्बर 1 मा 1,119, मध्य प्रदेशमा 497, बागमती प्रदेशमा 27,580, गण्डकी प्रदेशमा 818, लुम्बिनीमा 3,771, कर्णाली प्रदेशमा 613, सुदूरपश्चिम प्रदेशमा 1,085 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले अवस्था ठिक नभएका माइक्रोबस भ्यान र टाटा सुमो लगायतका 25 वटा भाडाका सवारी साधनलाई कारवाही गरेको छ। भक्तपुरको जगतीमा मंगलबार गरिएको विशेष यान्त्रिक जाँचका क्रममा अन्य 16 वटा गाडीलाई नियन्त्रणमा लिई यातायात व्यवस्था विभाग सवारी परीक्षण कार्यालय टेकु पठाइएको छ। दिउँसो तालिम प्राप्त प्राविधिक सहितको टोलीद्वारा गरिएको जाँचका क्रममा ह्यान्डब्रेक लाइट नभएका र टायर धेरै घिस्रिएका लगायत अवस्था ठिक नभएका सवारी साधन सञ्चालन भएको पाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सहप्रवक्ता एवं प्रहरी परीक्षक अवधेश निष्ट छेत्रीले जानकारी दिनुभएको छ। अवस्था ठिक नभएको सवारी साधन चलाउँदा सवारी दुर्घटना बढ्न सक्ने र यसले यात्रुको जीवन पनि जोखिममा पर्न सक्ने भएकाले सम्भावित जोखिम कम गर्न मङ्गलबार दिउँसो सवारी साधनको अवस्था जाँच गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट प्रहरी नायब परीक्षक दलराम टमटाको नेतृत्वमा ट्राफिक प्रहरीको टोली भक्तपुरको जगती क्षेत्रमा खटिएको थियो। प्रहरीले सम्पूर्ण यातायात व्यवसायी सवारी धनी र चालकलाई आफ्नो सवारी साधनको अवस्था दुरुस्त बनाएर मात्र चलाउन पनि अनुरोध गरेको छ। अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। उम्मेदवारी फिर्ताको समय सकियो, 4 बजेपछि उम्मेदवारलाई चुनाव चिन्ह दिने। डेंगूको प्रकोप पहाडी जिल्लामा घट्दै तराईका जिल्लामा भने प्रकोप बढ्दै अझै डेढ महिनासम्म डेंगूको जोखिम कायमै। सवारी धनी तथा चालकलाई आफ्नो सवारी साधनको अवस्था दुरुस्त बनाएर मात्र चलाउन ट्राफिक प्रहरीको अनुरोध। अनुरोधको अवज्ञा गरे कारवाही गर्ने चेतावनी। चीनका ठूला सहरहरूमा फेरि बढ्यो कोरोना संक्रमण, विद्यालय मनोरञ्जन स्थल र पर्यटक केन्द्रहरू बन्द। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित, प्रदेश 1, 118 रनले पराजित।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनीतिक निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको बताउनु भएको छ। प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरणका अघिल्ला नेतृत्वले नेपालको हवाई उड्डान सुरक्षामा सुधार गर्नुको सट्टा प्राधिकरण विभाजन गर्ने राजनीतिक निर्णय गर्दा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको बताउनु भएको हो। उहाँले नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयनमा र नेपालको हवाई सुरक्षाको प्रतिबद्धताको कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्र 10 वर्षदेखि कालो सूचीमा परेको बताउनुभयो। अधिकारीले प्राधिकरणका नेतृत्वहरू नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि EU को कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाउँदै गएको पनि आरोप लगाउनुभयो। म्यानेजमेन्ट सिस्टम लगाऊ, तिम्रो पहाडको चाहिँ माउन्टेनको फ्लाइटमा चाहिँ तिम्रो सेफ्टी मेन्टेन गर भनेको उसले त्यो किन उसले भन्छ भने चाहिँ सिभिल एभिएसन सिस्टम भनेको चाहिँ ग्लोबल इस्यु हो। उसले भनेको के भने उसका नागरिक आएर यहाँ उडिरहेको छन्, उसको नागरिकको सुरक्षाको लागि पनि उसले भन्नु स्वाभाविक हो। समस्या एकातिर छ, उपचार हामी अर्कोमा खोजिरहेछौँ, यो कसैले बोल्यो? यो त कसैले पनि बोलेन, सबै हो हो मिलाएर चाहिँ नागरिक विधेयक दर्ता गर्यो। महानिर्देशक अधिकारीले युरोपियन युनियन EU को प्रतिनिधिले अध्ययनले नेपाली उड्डयन क्षेत्रमा अपेक्षाभन्दा बढी सुधार भएको निष्कर्ष निकालेको यही प्रतिवेदनका आधारमा चाँडै कालो सूचीबाट हट्ने पनि बताउनु भयो। यो दिस भेरी भेरी डिफिकल्ट इयर्स केही महिनामा जाँदैछ। उहाँहरू अहिले अक्टोबर 6 देखि अक्टोबर 8 3 दिन एकदम भिगरसली हेर्नुहोस्, हाम्रो सारा डकुमेन्टहरू उहाँहरूले चाहिँ सारा डकुमेन्टहरू हेर्नुभयो। हाम्रो चाहिँ अर्गनाइजेसन, हाम्रो सेफ्टी ओभरसाइट केपेबिलिटीका अरू सबै एलिमेन्टहरू सबै हेर्नुभयो। त्यति मात्र होइन, उहाँहरू तारा इयर समिट इयरमा समेत उहाँहरूले तपाईँको इन्डस्ट्रीमा पनि गएर भिजिट गर्नुभयो र उहाँहरूको रिकमेन्डेसन के छ भने चाहिँ नेपालले ग्रेट एचिभमेन्ट गरेको छ यो 10 वर्षमा। अहिले युको टोलीले नेपालको हवाई उड्डयन स्थलगत निरीक्षण गरेर फर्किसकेको छ। नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको जनाउँदै आइकाओले सन् 2013 नेपाली वायुसेवालाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेको थियो। पछि सन् 2017 नेपालले प्रगति गरेको भन्दै आइकाओले असुरक्षा सूचीबाट हटाएको थियो। अहिले एसिया प्रशान्त क्षेत्रको ग्लोबल हवाई सुरक्षा दर 67 पुगेको छ। EU उठाएका सुरक्षा चासोको विषय सम्बोधन भइसकेको र नेपालको हवाई सुरक्षाको अवस्थामा सुधार आएकाले यो पटक नेपाल EU को असुरक्षा सूचीबाट हट्ने अपेक्षा रहेको छ। तपाईँ हामीले स्वस्तानी व्रत कथा त पक्कै सुनेका र पढेका छौँ। स्वस्तानीको 1 महिने व्रत गरेकाले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फुल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफुल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड र रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई, छोरा पनि नभए मृत छोरालाई एवं मृत छोरा पनि नभएमा कामना सिद्ध होस् भने नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। स्वस्तानी व्रतको यो विधि नेपालका राजनीतिक दलले निर्वाचनका बेला लागू गर्न लागेका छन्। आफू श्रीमती बहिनी छोरीलाई पनि उम्मेदवार बनाएर यसको चरितार्थ गरिरहेका छन्। कुन कुन दलका नेताले यस्तो गरेका छन् त? एक रिपोर्ट। नेपालका राजनीतिक दल परिवारवादमा कति लिप्त छन् भन्ने कुरा यसपटकको निर्वाचनका उम्मेद्वारलाई हेर्दा स्पष्ट हुन्छ। आगामी मङ्सिर 4 हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि कतिपय नेताका परिवारका सदस्यहरू नै चुनावी मैदानमा छन्। कतिपयका श्रीमान श्रीमती नै उम्मेद्वार छन् भने कतिपयका बाबु छोरी र दाजु बहिनी उम्मेद्वार बनेका छन्। दम्पति नै प्रतिनिधि सभामा पुग्ने लयमा प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति अग्रपङ्क्तिमा हुनुहुन्छ। डडेलधुराबाट प्रधानमन्त्री देउवा प्रत्यक्ष निर्वाचन लड्दै हुनुहुन्छ। देवापत्नी आरजु राणाले समानुपातिक सूचीको 3 नम्बरमा आफ्नो नाम राखेर प्रतिनिधिसभाको यात्रा पक्का गरिसक्नु भएको छ। यसअघि प्रत्यक्ष चुनावमा होमिदा जित्न नसकेपछि यसपटक उहाँले वैकल्पिक बाटो रोज्नु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र केन्द्रीय सदस्य अञ्चरी घर्ती चुनावी मैदानमा हुनुहुन्छ। वर्षमानले रोल्पाबाट र अञ्चरीले काठमाडौँ 2 उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमालेका सचिव रघुवीर महाश्रेष्ठ र
पोलिट ब्युरो सदस्य जुली महतो एमालेबाट प्रत्यक्ष उम्मेद्वार बन्नुभएको छ। रघुवीर धनुषा 4 र जुली धनुषा 3 बाट निर्वाचन लड्दै हुनुहुन्छ। 2074 सालको निर्वाचनमा पनि जुली र रघुवीर श्रीमान श्रीमती नै सांसद बन्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँड प्रत्यक्ष र उहाँकी पत्नी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य मन्जु खाँड समानुपातिक उम्मेद्वार बन्नुभएको छ। गृहमन्त्री खाँड रूपन्देही 3 उम्मेद्वार बन्नुभएको छ। खाँड दम्पति यसअघि 2074 समानुपातिक निर्वाचन प्रणाली तर्फको बन्द सूचीमा हुनुहुन्थ्यो। खस आर्यतर्फ बालकृष्णको नाम 1 नम्बरमा थियो भने मन्जुको नाम खस आर्य महिलातर्फको 5 नम्बरमा थियो, तर मन्जु सांसद बन्न सक्नु भएको थिएन। जनता समाजवादी पार्टीका नेता अशोक राई सुनसरी 1 प्रत्यक्षमा उम्मेद्वार बन्नुभएको छ भने पत्नी सुशीला श्रेष्ठको नाम भने प्रतिनिधि सभाको समानुपातिको बन्द सूचीमा छ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले बर्दिया 2 उम्मेद्वारी दिएकोमा उहाँको उम्मेद्वारी खारेज भएको छ, तर उहाँकी श्रीमती रञ्जिता श्रेष्ठ चौधरी कैलाली 1 प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका सचिव तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल बागलुङ 2 प्रत्यक्षतर्फ उम्मेद्वार हुनुहुन्छ भने पत्नी बलावती शर्मा प्रतिनिधि सभाकै लागि समानुपातिक उम्मेद्वार हुनुहुन्छ। बलावती माओवादीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। बलावतीको नाम खस आर्य महिलातर्फ 8 छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र उहाँकी छोरी डाक्टर मीनाक्षी ठाकुर प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुनुहुन्छ। महन्त सत्ता गठबन्धनको सहयोगमा महोत्तरी 3 प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ भने मीनाक्षी भने मधेसी महिलातर्फबाट समानुपातिकमा 1 पर्नुभएको छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दाङ 2 उम्मेद्वार बन्नुभएको छ भने आफ्नै बहिनी मेनका पोखरेललाई पनि प्रतिनिधि सभाको बाटो फराकिलो बनाउनु भएको छ। समानुपातिक उम्मेद्वार मेनका खसारी महिलातर्फ 1 हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत जाँजरकोटबाट उम्मेद्वार बन्नुभएको छ भने उहाँकी बहिनी ज्ञानु बस्नेत सुवेदीको प्रतिनिधि सभा समानुपातिक बन्द सूचीमा नाम छ। ज्ञानुको नाम खसारे महिलाको 1 छ। माओवादीका अर्का उपमहासचिव अर्थमन्त्री जनार्दन शर्माको रुकुम पश्चिमबाट प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेद्वार बन्नुभएको छ। शर्माकी बहिनी नारायणी शर्मा प्रतिनिधि सभाकै समानुपातिक बन्द सूचीमा पर्नुभएको छ। उहाँको नाम खसारी महिलातर्फ 3 छ। लोकतन्त्रमा राजनीति भनेको सार्वजनिक जिम्मेवारी हो। यो कुनै व्यक्तिको निजी कम्पनी चलाए जस्तो होइन, त्यसैले यसलाई रोक्नुपर्छ। रोक्न सकिएन भने बिस्तारै इमान्दार मान्छे राजनीतिबाट पाखा लाग्दै जानेछन्। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। अब पालो बिजनेस न्युजको। नेपाली बजारमा बुधबार सुनको मूल्य बढ्दा चाँदीको भने घटेको छ। बुधबार नेपाली बजारमा सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। मंगलबार प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छापल सुनको मूल्य बुधबार 200 रुपियाँले बढेर 94,200 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै बुधबार तेजाबी सुनको मूल्य 93,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यसै गरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,200 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पानीको खुद्रा मूल्य तोकेको छ। विभागले तोकेको मूल्यअनुसार उपत्यकामा प्रति लिटर बोतलको पानीको अधिकतम मूल्य 16 रुपियाँ र 20 लिटरको जारको पानीको अधिकतम मूल्य 47 रुपियाँभन्दा बढी लिन पाइने छैन। संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिले गठन गरेको बजार अनुगमन उपसमितिको अध्ययन प्रतिवेदनका आधारमा विभागले पानीको खुद्रा मूल्य तोकेको हो। पानी व्यवसायीले भने बोतलको पानीको 20-30 रुपियाँसम्म असुल गर्दै आएका छन् भने जारको पानीमा 50-60 रुपियाँ लिँदै आएका छन्। उपत्यका बाहिर 1 बोतलको 20 रुपियाँ र 20 लिटर जारको अधिकतम 60 रुपियाँ मूल्य तोकिएको छ। विभागले पानी उत्पादक तथा वितरकहरूलाई विभागमै बोलाएर तोकिएको मूल्यभन्दा बढीले कारवाही गर्ने चेतावनी समेत दिएको छ। साथै पानीको गुणस्तर, जारको गुणस्तर र मूल्य तथा मात्रा दुरुस्त भए नभएको विषयमा बजार अनुगमन गर्न समेत विभागले जनाएको छ। अब पालो इन्टरनेसनल न्युजको।
कोविड संक्रमण का घटना में वृद्धि भएसँगै सेन्जेन र सांघाई लगायत का ठूला शहर में परीक्षण तीव्र पारिएको छ। ती शहर का कई क्षेत्र में विद्यालय मनोरंजन स्थल पर्यटक केन्द्र बंद भएका छन्। इस महीना को सुरू में राष्ट्र दिवस गोल्डन वीक को समय में बढ़े घरेलू यात्रा पछि बढ़े वृद्धि संगे संक्रमण अगस्तदेखि सबैभन्दा उच्च बिंदु में पुगेको छ। अधिकारीहरूले अक्टोबर 10 मा 2090 नया स्थानीय संक्रमण रिपोर्ट गरेका छन्, जुन अगस्त 20 यताकै सबैभन्दा धेरै हो। भित्री मंगोलिया को उत्तरी क्षेत्र का रमणीय स्थलहरू सहित पर्यटक गन्तव्यहरूमा संक्रमण का केही घटना देखिएका छन्। त्यस्तै पहाड़का मुख्य आकर्षक पर्यटक क्षेत्रमा पनि संक्रमण बढेका छन्। चीनको वित्तीय राजधानी सांघाईमा सोमबार 28 जनामा स्थानीय संक्रमण देखिएको थियो। बाहिरबाट ती शहरमा जाने यात्रु र होटल जस्ता स्थानमा जाँचमा कडाई गरिएको अधिकारीहरूले बताएका छन्। चीनले कोभिड विरुद्ध शून्य नीति लागू गर्ने बताउँदै आएको छ। अक्टोबर 16 सुरु हुने कम्युनिस्ट पार्टीको महाधिवेशन भन्दा केही दिन अगाडि कोभिड रोकथाम सम्बन्धी उपायलाई सशक्त बनाइएको छ। महाधिवेशनमा राष्ट्रपति सी जिनपिङले आफ्नो नेतृत्व विस्तार गर्ने अपेक्षा गरिएको छ। भारतको नयाँ प्रधान न्यायाधीश डीवार चन्द्रचूड बन्ने भएका छन्। वर्तमान प्रधान न्यायाधीश युयू ललितले मंगलबार भावी प्रधान न्यायाधीशको रूपमा चन्द्रचूडको नाम सिफारिस गरेका हुन्। उनी भारतको 50 प्रधान न्यायाधीश बन्ने भएका छन्। उनको कार्यकाल आगामी नोभेम्बर 9 तारिकदेखि सुरु हुनेछ भने सन् 2024 नोभेम्बर 10 तारिकमा सकिनेछ। केन्द्रीय कानुनको मन्त्रालयले गत हप्ता नै नयाँ प्रधान न्यायाधीश चयनका लागि प्रक्रिया अगाडि बढाएको थियो। मन्त्रालयको आग्रह अनुसार वर्तमान प्रधान न्यायाधीशले नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गरेका हुन्। वर्तमान प्रधान न्यायाधीश ललितले भने तत्कालीन प्रधान न्यायाधीश एनबी रमणको कार्यकाल गत अगस्त 26 सकिएपछि जिम्मेवारी पाएका थिए। उनको कार्यकाल 74 दिनको मात्र छ। अब पालो स्पोर्ट्स न्यूजको। नवौं राष्ट्र खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। पोखरामा जारी प्रतियोगितामा बुधबार भएको खेलमा पुलिसले प्रदेश एकलाई 118 रनले पराजित गरेको छ। टस जितेर प्रदेश एकले फिल्डिङ रोजेसँगै पुलिस ब्याटिङमा उत्रिएको थियो। पुलिसले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 158 रन बनायो। उसको लागि सम्झना खड्काले 60 र कविता कुवरले 37 रन बनाएकी छन्। प्रदेश एकका लागि निशा शाहले 1 विकेट लिएकी छन्। 159 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको प्रदेश एकले 20 ओभरमा 8 विकेट गुमाएर 40 रन बनायो। प्रदेश एकका लागि सानु राजवंशी र लकिता राजवंशीले 11-11 रन बनाएका छन्। पुलिसका लागि हिरणमयी राईले 3 र सबनम राईले 1 विकेट लिएकी छन्। एएफसी अन्डर 17 वर्ष मुनिको एसियन कप छनौट खेलेर नेपाली टोली गैराती स्वदेश फर्किएको छ। 17 वर्ष मुनिको नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज नेम्बाङ लगायतले स्वागत गरेका छन्। व्यवस्थापकीय कमजोरीका कारण टोली मलेसियाको विमानस्थलमा 24 घण्टाको ट्रान्जिट बसेर आइपुगेको हो। भियतनाममा भएको छनौट खेलमा नेपाल जितविहीन भएर फर्किएको छ। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 3-0 र भियतनामसँग 5-0 गोल अन्तरले र अन्तिम खेलमा चाइनिज ताइपेसँग 4-2 गोलले पराजित भएको थियो। तिनवटा खेलमा 12 गोल खाएका नेपालले 2 गोल मात्रै फर्काएको थियो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। उम्मेदवारी फिर्ताको समय सकियो, 4 बजेपछि उम्मेदवारलाई चुनाव चिन्ह दिने। डेङ्गुको प्रकोप पहाडी जिल्लामा घट्दै तराईका जिल्लामा भने प्रकोप बढ्दै, अझै 1.5 महिनासम्म डेङ्गुको जोखिम कायमै। सवारी धनी तथा चालकलाई आफ्नो सवारी साधनको अवस्था दुरुस्त बनाएर मात्र चलाउन ट्राफिक प्रहरीको अनुरोध। अनुरोधको अवज्ञा गरे कारवाही गर्ने चेतावनी।
चीनका ठूला शहरहरूमा फेरि बढ्यो कोरोना संक्रमण। विद्यालय, मनोरञ्जन स्थल र पर्यटक केन्द्रहरू बन्द। र नवराष्ट्र खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित। प्रदेश एक 118 रनले पराजित। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।